जय श्री हरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष 2080 सालको भदौ महिनाको मेष राशिको तपाईकै राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, मेष राशि हुने महानुभावहरुका लागि यो 80 सालको भदौ महिना के कस्तो रहनेछ, तपाईको ग्रह गोचरले तपाईको कर्म क्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य इत्यादि विषयमा के कस्तो प्रभाव पार्नेछ, सकारात्मक प्रभाव पार्नेछ वा नकारात्मक प्रभाव पार्नेछ। यदि कुन क्षेत्रमा कुनै नकारात्मक प्रभाव पार्दैछ भने तपाईले के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि तपाईको भदौ महिनालाई तपाई आफैले राम्रो बनाउन सक्नुहुनेछ। यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौं। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा राम्रो लाग्छ, ज्ञानवर्धक लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ ग्रह गोचरको साथमा तपाईको यो 80 सालको मेष राशिको विशेष भदौ महिनाको राशि। मेष राशि हुने जति पनि महानुभावहरु हुनुहुन्छ उहाँहरुका लागि 2080 सालको भदौ महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा तपाईको राशिबाट यो महिना राजा ग्रह सूर्य ग्रह पञ्चम भावमा स्वराशिमा रहनेछ भने बुध ग्रह पनि पञ्चम भावमै गोचर गर्ने अवस्था रहेको छ। त्यस्तै शुक्र ग्रहको गोचर प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट चौथो भावमा रहनेछ भने मंगल ग्रहको गोचर प्रभाव 2 गते पछिको समय तपाईको राशिबाट छैटौं भावमा शत्रु भावमा रहनेछ। त्यसैले गर्दाखेरि यो महिना तपाईका लागि त्यति नराम्रो देखिएको छैन। मंगल ग्रहको गोचर प्रभाव हेर्दै गर्दा तपाई कुनै पनि विशेष आईटी प्राविधिक क्षेत्रमा रहेर काम कार्य गर्दै हुनुहुन्छ, जग्गा जमिन आदिको कारोबारको क्षेत्रमा हुनुहुन्छ वा कुनै पनि विवादित कुराहरू झेल्दै हुनुहुन्छ वा तपाई कुनै पनि मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रमा तपाईले विशेष सफलता प्राप्तिको योग बनाइरहेको अवस्था देखिएको छ। कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। परीक्षा प्रतियोगितामा अगाडि बढ्नका लागि पनि यो महिना सकारात्मक रहनेछ भने कोही व्यक्ति जो जब जागिरका लागि प्रयास गर्दै हुनुहुन्थ्यो भने यो महिना जब जागिरको क्षेत्रमा प्रवेश गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। विशेष मंगलको गोचर प्रभाव तपाईका लागि सकारात्मक रहेको छ भने यो महिना शुक्रको गोचर प्रभाव हेर्दै गर्दा तपाईका लागि विशेष कला, साहित्य, लेखन, गायन आदिको क्षेत्रमा पनि सफलता मिल्न सक्ने योग हो भने विशेष सूर्य र बुधको बुध आदित्य योगको प्रभाव तपाईको राशिबाट पञ्चम भावमा रहने हुँदाखेरि आफ्नो सन्तान पक्षसँग निकटपन बढाउन सक्ने, सन्तानका लागि सकारात्मक सहयोग गर्दै अगाडि बढ्न सक्ने योग पनि रहेको छ। नयाँ नयाँ लगानीका लागि अवसरहरू पनि तपाईले प्राप्त गर्न सक्ने योग बनाएको छ। त्यसैले गर्दाखेरि तपाईका लागि यो महिना त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। अब तपाई नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ, दैनिकी काम कार्यको क्षेत्रमा यो महिना सफलता प्राप्त गर्न सक्ने, काम कार्यका लागि जोश जागरका साथ तपाई अगाडि बढ्न सकिने समय रहनेछ। बौद्धिक क्रियाकलापको क्षेत्रमा, अध्ययन अध्यापनको क्षेत्रबाट पनि तपाईले राम्रो लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ भने विशेष सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्नेछ र सहयोग गर्दै तपाई अगाडि बढ्न सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ। अब यो महिना साथीभाइसँग निकटपन बढ्न सक्छ, तर साथ सहयोगमा थोरै भए पनि तपाईले कमी चाहिँ महसुस गर्न सकिने समय पनि रहेको छ। गलत मान्छेहरूबाट चाहिँ तपाईले थोरै टाढा रहने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ भने यो महिना तपाईको काम कार्यको क्षेत्रमा आफूले योजना बनाए अनुसार कर्मशील भएर तपाई अगाडि बढ्नुहुन्छ, योजनाबद्ध रूपमा बढ्ने प्रयास गर्नुहुन्छ भने चाहिँ तपाईको कार्यक्षेत्रमा विशेष सफलता प्राप्त गर्न सकिने समय पनि रहेको छ। सरकारी जन्य काम कार्यको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। प्रशासनिक काम कार्यहरूलाई तपाईले पूरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ।
अब तपाईका लागि यो महिना विशेष कार्य वातावरणलाई आफूले पनि राम्रो बनाउने कोसिस गर्दा अझ राम्रो हुनेछ भने तपाईका प्राइभेट काम कार्य व्यक्तिगत जीवनमा रहेका कुनै पनि समस्याहरूलाई तपाईले समाधान गर्दै बढ्न सक्नुहुनेछ। अब वैदेशिक काम कार्यको क्षेत्रबाट सोचे अनुसार पूर्ण रूपमा लाभ प्राप्त चाहिँ नहुन सक्छ। त्यसैले तपाईका लागि यो महिना कार्य दृष्टिले फलदायी समय हो। कतिपय क्षेत्रमा चाहिँ आफैले थोरै केयरलेस गरेर अगाडि बढ्दाखेरि कामहरू बिग्रिन सक्छ। हौसिएर काम नगर्नुहोस्। यो महिना विशेष कार्य वातावरणलाई अझ राम्रो बनाउने, बोली र व्यवहारमा पनि ध्यान दिएर बढ्नुहुन्छ भने कार्यक्षेत्र सकारात्मक नै रहनेछ। सूर्य बुधको बुध आदित्य योगको प्रभावले गर्दाखेरि यो महिना नयाँ नयाँ उद्योग व्यवसायको क्षेत्रमा लगानी गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। व्यावसायिक क्षेत्रमा नयाँ फड्को मार्दै तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने लगानीका लागि धेरै बाटोहरू खुल्न सक्ने समय रहेको छ। तपाईको आय आर्जन पक्षलाई पनि राम्रो बनाउँदै तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने यो महिना व्यावसायिक दृष्टिले तपाईका लागि नकारात्मक असर चाहिँ देखिएको छैन। अब कतै उठ्नु पर्ने व्यावसायिक रकम पनि तपाईले उठाउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। अब तपाईका लागि यो भदौ महिनामा आर्थिक आय आर्जनका दृष्टिले हेर्दै गर्दाखेरि यो महिना सकारात्मक रहनेछ। किनभने पञ्चम भावबाट सूर्य र बुधको 7औं दृष्टि आय भावमा पर्ने हुँदाखेरि तपाईका लागि राम्रो देखिएको छ। अर्को पक्ष भनेको तपाईको राशिबाट दोस्रो भावको मालिक शुक्र ग्रह चौथो भावमा रहने हुँदाखेरि तपाईका लागि आर्थिक सेभिङतर्फ पनि ध्यान आकर्षण हुन सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ। केही पक्ष भनेको तपाईको आफ्नो सन्तानको प्रगतिका लागि, सन्तानको शिक्षाका लागि केही खर्च चाहिँ भइदिन सक्ने वा लगानी बढ्दिन सक्ने समय चाहिँ बनेको छ। आर्थिक आय आर्जनका दृष्टिले तपाईका लागि त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। आफू पनि मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। यो महिना विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा त्यस्तो नकारात्मक असर देखिएको छैन। तपाईको राशिबाट पढाइ भावमै सूर्य र बुधको गोचर प्रभाव रहने हुँदाखेरि उच्च शिक्षातर्फ तपाईको ध्यान आकर्षण हुन सक्ने र तपाईँ शिक्षा आर्जन गर्दै हुनुहुन्छ भने यो महिना सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। अब विद्यार्थी वर्गहरूले तपाईका कुनै पनि क्रिएटिभ कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ भने गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। अब मङ्गलको गोचर प्रभावले यदि विद्यार्थी वर्गहरू कुनै पनि परीक्षा प्रतियोगिता खेलकुद जस्ता कुराहरूमा सहभागिता जनाउँदै हुनुहुन्छ भने तपाईले जित हासिल गर्न सक्ने महिना पनि बन्दिनेछ। त्यसैले शिक्षार्थी वर्गहरूका लागि यो महिना नकारात्मक असर चाहिँ देखिएको छैन। अब स्वास्थ्य पक्षमा तपाईका लागि यो महिना त्यस्तो ठुलो नकारात्मक असर चाहिँ छैन। सामान्य तपाईको विशेष चोटपटकका कुराहरूमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। कतिपय दीर्घावधिका कुराहरूमा चाहिँ कमी आउन सक्ने मङ्गलको गोचर प्रभावले देखिएको छ भने वृद्ध वृद्धाहरूले चाहिँ स्वास्थ्य खानपिन आहार विहार जस्ता कुराहरूमा चाहिँ थोरै सावधानी रहेर बढ्दा नै तपाईका लागि राम्रो हुनेछ। तपाईको स्वास्थ्य क्षेत्रका दृष्टिले चाहिँ पूर्ण नकारात्मक असर चाहिँ देखिएको छैन। अब पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा तपाईका लागि यो महिना दाजुभाइ दिदी बहिनीसँगको सम्बन्धमा केही सुधार आउन सक्ने महिना रहेको छ भने विशेष आफ्नो माता पक्षबाट पनि लाभ प्राप्त गर्न सक्ने, साथ सहयोग हौसला प्रेरणा प्राप्त गर्न सक्ने समय पनि बन्दिनेछ। अग्रज व्यक्तित्वहरूसँग चाहिँ तपाईले विशेष सम्बन्धलाई राम्रो बनाउनका लागि आफू सानो भएर प्रस्तुत भएको नै तपाईका लागि राम्रो हुनेछ। अब पारिवारिक सम्बन्धका दृष्टिले पूर्ण रूपमा नकारात्मक असर चाहिँ देखिएको छैन। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईका लागि यो भदौ महिना के कस्तो रहनेछ त? प्रेम सम्बन्धमा सामान्य कहिलेकाहीँ खटपट रहे तापनि सम्बन्धको पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ भने तपाईको दाम्पत्य सम्बन्धको पक्षमा चाहिँ शुक्रको गोचर प्रभाव सकारात्मक रहनेछ। प्रेमीबाट तपाईको घरायसी काम कार्यमा पूरा गर्ने कुराहरूमा सहयोग साथ सहयोग प्राप्त गर्न सक्ने, दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने, तपाईको काम कार्यको क्षेत्रमा पनि दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने महिना पनि बन्नेछ। तपाईलाई आपतकालीन अवस्थामा श्रीमान श्रीमतीबाट केही आर्थिक साथ सहयोग पनि मिल्न सक्ने समय बन्दिनेछ। त्यसैले तपाईका लागि त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन।
अब यात्राका दृष्टिले कुनै वैदेशिक लामो दूरीको यात्रामा हुनुहुन्छ भने चाहिँ केही कठिनाई तपाईँले महसुस गर्न सक्ने भने सोचेको आँटेको काममा ती यात्राहरूलाई पुरा गर्न नसकिएला। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले विशेष उपाय गर्दै अगाडि बढ्दा नै तपाईँका लागि राम्रो हुनेछ भने अब मेष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर अनुसार यो भदौ महिनामा कुन कुन दिन अशुभ दिन रहेका छन् भन्दा 7 गते, 8 गते, 16 गते, 17 गते, 25 गते र 26 गते यी दिनहरू तपाईँका लागि राम्रो छैन। यी दिनहरूमा कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोस्, कुनै शुभ यात्राहरूमा ननिस्किँदा नै जाति हुनेछ। अन्य दिनहरू तपाईँका लागि सामान्य रूपमा सकारात्मक नै देखिएको छ। अब यो महिनालाई राम्रो बनाउनका लागि के कस्ता उपाय गरेर अगाडि बढ्ने? शुभ अङ्क 3 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ नीलो र सेतो रङ रहेको छ भने शुभ मन्त्र तपाईँका लागि ओम श्री गणेशाय नमः यो मन्त्रको जप गर्दै कुनै पनि कार्य गर्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो भदौ महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्।